विभिन्न स्थानमा अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिच्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। भारतीय परम्परालाई अघि बढाउँदै 10 वर्ष अघि देशका प्रधानमन्त्रीको प्रयासमा योगलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन पहल गरिएको थियो। राष्ट्रिय सङ्घद्वारा 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा पालन गरिने मान्यता स्वीकृति प्राप्त भएको हो। यसैलाई निरन्तर जारी राख्दै शुक्रबार हिमालयन योग दिवस मङ्गलधाममा विशेष कार्यक्रमको आयोजना गरेर दिवस पालन गरिएको छ। कार्यक्रममा मङ्गलधामका गुरुजी मोहन प्रियाचार्य महाराज, सभापति किरण सिंह, निर्देशक समीर घोष, विशेष अतिथि कैलाश अग्रवाल लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, गणेश हाई स्कुलका विद्यार्थीहरू आदि उपस्थित रहेका थिए। कार्यक्रममा संस्थाका शिक्षक लगायत अन्यले विभिन्न आसन, प्राणायाम आदि प्रदर्शन गरेका थिए। मुख्य अतिथिका रूपमा उपस्थित गुरुजी मोहन प्रियाचार्यजीले भारतीय परम्परालाई विश्व स्तरमा पुर्याउनु सफल भएको बताए। हमारे किरण जी, समीर जी, नरेश जी और सभी जो कार्यकर्ता हैं जो अपने दिल से समर्पित होकर के इस योग कार्यक्रमका निम्ति साथ दिने सबैलाई सचिव महेश गुप्तले आभार जनाएका छन्। यसरी नै पार्वतीय योग केन्द्रद्वारा पनि कुमुदिनी स्कुलमा अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। सबै सबैजनालाई नमस्कार। 10 अन्तर्राष्ट्रिय योग दिवसको शुभ उपलक्ष्यमा कालेबुङ हिमालय योग संस्था सबै हाम्रो मात्र कालिम्पोङ जिल्ला होइन, केवल हाम्रो पहाडी भेक मात्र नभएर विश्वलाई नै ऋषि पतञ्जलिले जुन दिनुभएको यो योग सूत्र छ, यसको प्रचार प्रसारको निम्ति हामी निरन्तर विगत 2015 नै अघि आएका छौँ र आजको यस 21 जुन वर्षको सबैभन्दा लामो दिन भएकोलाई छनौट गरेर हामीले अन्तर्राष्ट्रिय योग दिवस पालन गरिरहेका छौँ। मङ्गलधामको यो पवित्र मन्दिरको प्राङ्गणमा मङ्गल मञ्चमा साथै मङ्गलदास गुरुजीको छत्रछाया एवं मोहन प्रियाचार्यजी श्री गुरुजीको दिशा निर्देशमा उहाँले एउटा छाता झै हामीलाई संरक्षण गरेर राख्नुभएको र वर्षौँभरि चल्ने यो हिमालय योग संस्थाको यो मङ्गल मञ्चलाई, यो प्रेक्षागृहलाई आज हामी सबैलाई एउटा उदाहरणको निम्ति प्रस्तुत गर्न लागिरहेका छौँ कि योगद्वारा नै यो समाजलाई हामी एउटा स्वस्थ समाज प्रदान गर्न सक्नेछौँ। योग आजको यो दिनलाई मात्रै एक दिन योग गरेर नभएर दिनहुँ योग गर्नुहोस्, हामी यही शुभ सन्देश सबैलाई दिने गर्दछौँ। आजको यो पवित्र दिनमा विशेष रूपले यो कार्यक्रमको आतिथ्य स्वीकार गरिदिनुभएका हाम्रा पूज्य पाद गुरुजी श्री मोहन प्रियाचार्यजी महाराज आजका मुख्य अतिथि हुनुहुन्थ्यो। सोही प्रकारले कार्यक्रमको अध्यक्षता हिमालय योग संस्थाका अध्यक्ष श्री किरण सिंहज्यू हुनुहुन्थ्यो र उहाँको साथमा विशिष्ट अतिथिको रूपमा माननीय श्री लोकराज अग्रवाल एवं मुम्बईबाट आउनुभएका समाजसेवक श्री अग्रवालज्यू, कैलाश अग्रवालजी उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र विशेष आजको विभिन्न प्रकारको योग प्रदर्शनहरू जुन भयो त्यसमा विशेष रूपले हाम्रा हिमालय योग संस्थाका शिक्षक अनि शिक्षिकाहरू, उहाँहरू
पश्चिम बंगाल सरकार द्वारा मान्यता प्राप्त योग नेचुरोपैथी को डिग्री होल्डर शिक्षक हुन्। उहाँहरुको विशेष रूपले कतिवटा योग प्रदर्शन गर्नुभयो। विशेष रूपले हिमालय योग संस्थाबाट श्रीमती प्रणीता खनाल, श्रीमती गंगागिरी उहाँहरुले जुन आज प्रदर्शन गर्नुभयो, जुन प्रकारको योगासन गराउनुभयो, त्यसको निम्ति पनि म हिमालय योग संस्थाको सचिवको तर्फबाट तपाईहरु सबैजनालाई हार्दिक अभिनन्दन गर्दछु। र विशेष रूपले विभिन्न समाजका व्यक्तिहरुले आजको यो कार्यक्रममा सम्मिलित भएर हामीलाई जुन हौसला प्रदान गर्नुभएको छ, त्यसको निम्ति पनि म सबैलाई धेरै धेरै अभिनन्दन जनाउन चाहन्छु। र फेरि पनि आग्रह गर्न चाहन्छु, 21 जुन अन्तर्राष्ट्रिय योग दिवसको दिन मात्र योग नगरेर निशुल्क रूपमा मङ्गलधामको यो पवित्र स्थानमा, यो प्रेक्षागृहमा चल्ने हिमालय योग संस्थाद्वारा सञ्चालित हुने योगशालामा तपाईँहरू सबैजना उपस्थित भइदिने र आफ्नो शरीरलाई, आफ्नो मन अनि मस्तिष्क साथै समाजलाई पनि स्वस्थ प्रदान गरिदिने आग्रह छ। धेरै धेरै धन्यवाद अनि नमस्कार।